दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मोतीपुरका किसान राजेश डाङ्गीले आफ्नो तरकारी खेतीमा गाई बाख्रा चराउन थाल्नु भएको छ। विगत 10 वर्ष यता सिजन अनुसार व्यावसायिक तरकारी खेती गर्दै आउनुभएका डाङ्गीले उत्पादन गरेको बन्दागोबी नबिकेपछि वस्तु चौपाया चराउन थाल्नु भएको हो। यो 17 कठामा लाउँ सबै म लाउँछु हामी अहिले अहिले पोहोर साल अलि कम थियो अहिले सात झन् 17 कठामा लगाइदिएको छ त्यही भएर अहिले सात झन् बढी लौँ अब कृषि यज्ञमा अलि धेरै आमदामी ल्याऊँ भनेर गऱ्यौँ त्यसपछि बिक्री हुँदै भएन अब उहाँ के अरे यता इन्डियाबाट आए आउँछ नि त्यो इन्डियाबाट रोकथाम गरिदिएपछि के नि धेरै राहत हुन्थ्यो अब हाम्रो जस्तो अब यस्तै गरेर कृषिहरूलाई पैसा राहत दिएपछि जाँगर पनि लाग्ने यताउता धेरै सजिलो हुन्थ्यो। अब यो 5 रुपियाँ किलोले पनि हामीले डाटा गर्दाखेरि 2.5 लाखको थियो अनि यो वर्ष उहाँले 15 कट्ठा क्षेत्रफलमा बन्दागोबी र अन्य जमिनमा बेमौसमी मकै रोप्नु भएको थियो। उहाँको खेतबारीमा अहिले कम्तीमा पनि 2.5 लाखदेखि 4 लाखसम्मको गोबी त्यसै खेर गइरहेको छ। आफूले लगाएको बन्दागोबी बिक्री नभएपछि चर्को गर्मीका कारण सुक्दै जान थालेको हुँदा पशु चौपाय चराउन उपयुक्त हुने ठानेर चराउन थालेको उहाँले प्रतिक्रिया दिनुभयो। अघिल्ला वर्षहरूमा डाङ्गीको खेतबारीमै आएर व्यापारीले तरकारी खरिद गर्न आउने गर्थे तर यो वर्ष बिक्री नै नहुने भन्दै व्यापारी खरिद गर्न नआएको स्थानीय डम्बर कुमारी खत्रीले बताउनु भयो। अब उपाय के छैन, अब व्यापार पनि छैन भन्छन्, अब कसरी लग्दा पनि लग्दैनन् क्या व्यापारीहरूले, अब सोद्धाखेरि कहीँ पनि छैन, बिक्री नै हुन्न, हामीले लगिन के गर्नु र भन्नुहुन्छ। अब के गर्नु र, अब गाई भैँसीलाई खुवाउनु त होला। श्रम, मल, बिउ, बिजन, विषादीको खर्च सबै जोड्ने हो भने त्यति सस्तोमा बेच्नुको कुनै अर्थ नहुने निष्कर्ष निकालेरै परिवारको सल्लाहमा गाईवस्तु चराउने निधो गरेको उहाँले बताउनु भयो। स्थानीय उत्पादनको बजार तुलसीपुर बजार नै हो। अघिल्ला वर्षहरूमा व्यापारी आफै किसानका खेतबारीमै गाडी लिएर तरकारी खरिद गर्न पुग्थे। यो वर्ष बोलाउँदा पनि व्यापार नै छैन भन्दै कोही नआएको खत्रीले बताउनु भयो। डाङ्गीले 15 र खत्रीले 18 कट्ठा क्षेत्रफलमा लगाएको बन्दागोबी त्यसै खेतबारीमा सुक्दै गइरहेको छ। अहिलेको प्रचण्ड गर्मीले त्यो सुक्दै र कुहिँदै जान थालेको भए पनि अर्को कुनै विकल्प नरहेका कारण किसान चिन्तित बनेका छन्। खेतबारीमै लाखौँको उत्पादित तरकारी बिग्रेर कुहिन थालेको देखेर मन रुने गरेको उहाँले बताउनु भयो। बन्दागोबी खेतमै मात्रै 70,000 बढी लगानी पुगेको बताउनु भएको उहाँले हालसम्म 1 रुपियाँको पनि बिक्री गर्न नपाएको हुँदा मन खिन्न भएको बताउनु भयो।